अब जस्तो पाइ गरिरहेको छ होइन, लाइक अब नपस्ने टाइपको पनि गरिरहेको छ नि टिकटकहरू, त्यो त होइन। हामी बाबा शरीरले एउटा फ्यामिली एउटा रमाइलो दर्शकलाई गर्ने किसिमले गरेकोमा चाहिँ त्यहीमा के कारण छ त ब्लक हुनुको? लाइक यस्तो पनि हुन्छ अरे, धेरै खुट्टा तान्ने यता त प्रवृत्ति भइहाल्छ होइन, उनीहरू अराउन्ड 100 जतिले रिपोर्ट गर्दै नि आफै पनि ब्लक हुन्छ अरे होइन, त्यो पनि छ हजुर। छोड्छु माया साझेदारीमा ए मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। ओके, यतिखेर यहाँले हेरिराख्नु भएको छ हामीसँग हावादारी गीतको टिम हुनुहुन्छ र उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ र एकमुष्ट रूपमा सबैजनालाई स्वागत छ। धन्यवाद छ, नमस्ते छ। हामीसँग चारजना हुनुहुन्छ, तिनजना मोडल हुनुहुन्छ, एकजना सिङ्गर कम्पोजर हुनुहुन्छ। विशेष गरी आज हामी तपाईँको रिलिज हुन लागेको अथवा रिलिज भइसकेको गीत हावादारीको बारेमा कुराकानी गर्नेछौँ। यो हावादारी गीत चाहिँ कसरी तपाईँले निर्माण गर्ने सोच आयो अथवा कहाँ कसरी यहाँले कम्पोज गर्नुहुन्छ? खासमा चाहिँ गीत चाहिँ यो अलिक फरक खालको हुन्छ, किनकि धेरै गीतमा चाहिँ एउटा केटोले केटले फलो गरेको हुन्छ भने यो गीतमा चाहिँ डबल छ कि, भन्नाले केटीले पनि उसलाई त्यत्तिकै चाहिरहेको हुन्छ, केटाले पनि त्यसलाई त्यत्तिकै चाहिरहेको हुन्छ कि। अब कोही के हुन्छ भने तपाईँको डिप लभ भन्छ नि, तपाईँको जस्तै अब केटोले मात्रै केटीलाई एकदम चाहिँ मरिहत्ती गर्ने, केटीले चाहिँ वस्त्र नगर्ने बाल नगर्ने खालको टाइपको हुन्छ भने यो गीतमा चाहिँ के छ भन्दा तपाईँ केटीले चाहिँ बुढी केटालाई चाहिँ बाल दिइरहेको हुन्छ क्या, भन्नाले चाहिँ उसलाई एकदम चाहिँ माया गर्ने, एकदम खोजिरहेको हुने होइन, हरेक कुरामा त्यो हुन्छ। अनि अर्को कुरो के छ भन्दा माया पनि भएपछि हरेक सानो कुरामा झगडा हुने होइन, विवाद आउने कुरा चाहिँ त्यो जसको पनि हुन्छ घरमा होइन, त्यो हिसाबले गर्दाखेरि अलि चाहिँ फरक खालको बनाऊ भन्ने हिसाबले यो गीत चाहिँ मैले सिर्जना गरेँ। अनि विशेष गरी बाबुको के अरे अभिनय हुने, नानीको अभिनय हुने, सरको अभिनय भन्ने भए पछाडि म खासमा लोकविधा गाउने खालको मान्छे, लोकगीत गाउने गर्छु, अलिक फरक खालको गीत गरौँ भन्ने कुरो हो त्यस। अनि यो हिसाबले गर्दा मैले यो हावादारी खालको चाहिँ गीत चाहिँ कम्पोज गरेँ। रचना रिमालसँग तपाईँले यो गीत गर्नु? हजुर हजुर। यो गीतमा उहाँलाई नै लिनुको कारण चाहिँ बहिनीको चाहिँ यो गीतको चाहिँ तपाईँको शब्दहरू म्युजिकहरू अनुसार चाहिँ उहाँलाई सुट गर्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई चुज गरे हो। अब यहाँ तिनजना मोडल हुनुहुन्छ हजुर, यो गीतमा तपाईँले बच्चादेखि लिएर ठुलो हजुर हजुर कसरी जोडिनु के छ भन्दा माया प्रेम भन्ने कुरो बच्चादेखि नै उनीहरू चाहिँ सँगसँगै पढाएको हुन्छ, सँगसँगै खेल्ने यताउति गरेका हुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि उनीहरूको माया प्रेम चाहिँ तपाईँको अलिक ठुलो एजमा आएर चाहिँ भएको होइन कि, सानो एजदेखि नै भएको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ सानैदेखिको चाहिँ कहानी विषयवस्तुलाई जोडेको छ गीतमा। अब तपाईँको साइटमा सानो बाल कलाकारहरू हुन्छ, विशेष गरी उहाँको टिकटकहरू धेरै नै आइरहेको छ, म्युजिक भिडियो पनि धेरै आइरहेको छ। नानीलाई मैले सोध्न चाहेँ यो म्युजिक भिडियो गर्दा कस्तो रह्यो? राम्रो रह्यो, एकदम रमाइलो भयो है। नानीको अकेसा एकदम सानै उमेरदेखि यो म्युजिक फिल्डमा लागिरहेको छौ है, यो गीत पनि गरिरहेछौ, टिकटक पनि टिकटकमा पनि त्यत्तिकै धेरै आइरहेको छौ। विशेष गरी दुईजनालाई जोडीको रूपमा राखिएको छ है, ऊ सानो भाइसँग काम गर्दा कस्तो रह्यो? हजुर, सानो भाइसँग काम गर्दा एकदम रमाइलो लाग्यो है। ओके, मैले बिचबाट यता फड्क मारेर नानीको जोडीतिर आएँ मैले। भाइ, भाइको नाम भनिदिउ त? मेरो नाम रिवेश पुच्छा हो। एकदमै यो डान्समा पनि भाइको एकदमै राम्रो छ, विभिन्न डान्सिङ सोहरूमा पनि गएर आएको छौ होइन, विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भइरहेको छौ। यो गीत गर्दा चाहिँ कस्तो लाग्यो? मेरो यो फर्स्ट म्युजिक भिडियो र मलाई एकदमै राम्रो लाग्यो, रमाइलो भयो, धेरै सपोर्ट गर्नुहुन्छ। उहाँ सानो रानीसँग चाहिँ डान्स गरेको एकदमै राम्रो भइरहेको छ होइन, अलिक अगाडि आऊ। सिधा यता अगाडि हेरेर बोला ल। ऊ जो सिनियर हुन त तिमीहरू एउटै एजको पनि हुन सक्छ होइन, दुईजना केही डिफ्रेन्ट होला, तर नानी चाहिँ धेरैवटा म्युजिक भिडियो खेलिसकेको, बहिनीसँग तिमीले अभिनय गर्न पाएको छौ, कस्तो लाग्यो बहिनीसँग काम गर्नु? धेरै राम्रो लाग्यो, मलाई एकदमै राम्रो लाग्यो, धेरै रमाइलो पनि भएको छ। यता साइडमा हुनुहुन्छ जसले चाहिँ उहाँहरू बाल्य अवस्थाकोमा म्युजिक भिडियोमा देखियो भने अब ठुलो अथवा यङमा चाहिँ तपाईँ प्रस्तुत हुनुभएको छ, तपाईँले पनि केही भनिदिनु न यो गीतको बारेमा। खासै हाम्रो बुटलकै टिमहरू हुनुहुन्छ सबैजना होइन,
अनि ऊ चाहिँ त्यो सुपर डान्सर च्याप्टर 3 को चाहिँ टप 8 मा आएर चाहिँ आउनुभयो ठिक हो अनि उहाँहरूले चाहिँ अगेसाको हेर्नुभएको रहेछ होइन हाम्रो त्यो लाइक टिकटकहरू भिडियोहरू हेर्नुभएको रहेछ राम्रो छ नि त उसको कलर्सहरू ल अगेसँग काम गर्नुपर्छ नेपाल गएर भनेर उहाँहरूले मलाई फेसबुकमा एड गर्नुभयो अनि म्याचमा कुराहरू भयो उहाँबाट हाम्रो ल 20 दिन जति पुरेको हामीले उहाँहरूले बाबुको त पनि प्रोग्राम भइरहेको थियो अनि आउनुभयो अगेस्टासँगै गर्ने भनेर आउनुभएको रहेछ प्लानिङ त्यति भोलि होइन अनि त्यसमा चाहिँ अब सानोदेखि ठुलोसम्मको लभ एउटा डेभलप गरौँ भनेर होइन किनभने यत्रो बच्चा बच्चाको त लभ त्यति राम्रो पनि देख्दैन होइन तर हामी क्लासबाकमा गएर बचपनको बारेमा हामी सम्झिन सक्छौँ नि त ठुलो हो त्यो टाइपले गरेँ एकदमै डान्सिङ नम्बर हो एकदमै राम्रो छ होइन म्युजिकदेखि लिएर अब उहाँ सरले गाउनुभएको छ होइन रचना बहिनीले गएको छ भाइरलै हो एकदम राम्रो भएको छ हामीसँग छ रितेश छ होइन नानी छ होइन जस एकदम हामीले सक्ने जति कोसिस गरेको छौँ इन्टरटेन गर्ने दर्शकहरूलाई नानीको त तपाईँ बाबा पनि होइन हजुर उहाँलाई चाहिँ टिकटकमा चाहिँ कसरी ल्याउने तपाईँले सोच बनाउनु टिकटकमा ल्याउनु टिकटकमा ल्याएको भन्दा नि उनीहरूले मलाई ल्याएको खासै होइन भन्दा त उनीहरूले छोरी बोकेर हिँडेछ भन्छ होइन लाइक अब उनीहरूले बनाइरहेको हुन्थ्यो होइन म खासै टिकटहरू बनाएको थिएन अनि एक दिन एउटा पार्टी थियो हामी ट्याक्क गएर त्यो पार्टीमा चाहिँ एउटा भिडियो बनायो अनि ऊ म अनि मम्मी उसको मम्मी बस्छ तिनजना अनि त्यो भोलिआनाबाट त भाइरल भइरहेछ कि अनि दुई तिनवटा गीतहरू अरू चाहिँ ती जाइरहेको थियो उसको अनि साडी लगाएर गइरहेको थियो अनि अन्त ल लास्ट डे कति भयो अब विचार चाहिँ थियो होला उसको भाइरल मुभीमा भ्युअर्सहरू सबै हजुरहरूलाई थाहा छ त मिडियाले सबै सपोर्ट गर्नुभएको थियो होइन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नानीको टिकटक अकाउन्टमा थोरै प्रब्लम के आएको हाम्रो हेर्नु त तपाईँको दर्शकहरूले सोचिराख्नु भएको होला किन चाहिँ नानीको टिकटक कमाइरहेको छ यसबारे पनि थोरै भनिदिनु हाम्रो चाहिँ ब्यान गरिदिएको छ हाम्रो एकाउन्ट चाहिँ जुन ठुलो थियो नि अकेसा पोखरेलको हाम्रो अराउन्ड 3 लाख जति फलोवर्स हुनुहुन्थ्यो त्यसमा हाम्रो लगभग 800 भिडियो थियो लगभग 16 मिलियन चाहिँ तपाईँको लाइक्सहरू थियो है त्यो चाहिँ खोइ हावादारी भन्दा त्यो हावादारीको कुरा आउँछ होइन कसरी त्यो ब्लक भएको आइडियै छैन क्या किनभने बच्चाको देखेर ब्लक भयो भने म बसेर गरिरहेको हुन्छु उसँग होइन ऊभन्दा सानो बच्चाहरूले पनि गरिरहेको छ सिङ्गल गरिरहेको छ जस्तो पाइ गरिरहेको छ होइन लाइक अब नपस्ने टाइपको पनि गरिरहेको छ नि टिकटकहरू त्यो त होइन हामी बाबा शरीरले एउटा फ्यामिली एउटा रमाइलो दर्शकलाई गर्ने किसिमले गरेकोमा चाहिँ त्यहीमा के कारण छ त ब्लक हुनुको त्यो मैले डकुमेन्ट मेरो पठाएको छु कि सबै कुराहरू मेरो पासपोर्टकै डकुमेन्ट पठाएको छु होइन उहाँहरूले कस दिनु पऱ्यो नि त कि त सबै बच्चाहरूको डिलिभर हुनु पऱ्यो होइन नत्र तेरो यो पर यो चाहिँ त्यो रिक्वायरमेन्ट पुगेको छैन यो चाहिँ पुरा गर अथवा ल तेरो चाहिँ टिकटक ब्यान हुँदैछ अथवा तेरो भिडियो छ नि त निकालेर हुन्छ नि एउटा के भन्छ हाम्रो यत्रो वर्षदेखिको मिनेत होइन कुनै पनि सेफ छैन नि त होइन अब के भन्ने भने कि बिचरा सानैदेखि यसको 4 वर्षदेखिको सबै त्यो फुटेजहरू यता घुम्न गएको यताउता सबै हाम्रो मेम 800 भिडियो भनेको जोक होइन नि त होइन सर त्यसमा हाम्रो टाइम इन्भेस्ट भएको छ इकोनोमिकल्ली भयो मेन्टल्ली भयो सबै कुरामा प्रिपेयर गरेर एकदम गाह्रो चाहिँ हेर्नु लागिरहेको छ होइन अब तपाईँहरू नानीको जुन टिकटक आइडी ब्लक भइरहेको बेलामा तपाईँले अब यही आइडी अनब्लक हुने प्रतीक्षामा हुनुहुन्छ होइन अर्को कुनै खोलिसकेको छ अर्को पनि लगभग 50,000 हुनु लागेको छ खोलिसकेको छ त्यो पनि खुल्छ भन्छ कति साथीहरूले है अनि खुल्ला नखुल्ला कजै भएन कि यो टिकटकको पनि यहाँ अथराइटीको मान्छेहरू हुनुहुन्छ होला होइन उहाँसँगै भेटेर मैले कुरा गर्नु सकेँ किनभने उहाँहरूले बच्चाको नलिने त 2 वर्ष के एक वर्ष पहिलेदेखि नलिएको भए हुन्थ्यो नि त होइन बच्चाको डिलिभर गर्ने भए त नलिएको भए हुन्थ्यो नि त किनभने अब मेरो नानी भन्दा पनि सानसानो 2-3 वर्षको फुच्चापछि यो टिकटक बनाएर कति भ्युअर्स हुन्छ ऊ नानीको त म आफै सपोर्टमा बसेको हुन्छु उनीहरूको डिलिभर गर्दैन बच्चाको कारणले डिलिभर गर्दै भन्छ कि ल कसरी अब लाइक यस्तो पनि हुन्छ अरे धेरै त्यो खुट्टा ताने यता त प्रवृत्ति भइहाल्छ होइन उनीहरू अराउन्ड 100 जतिले रिपोर्ट गर्दै नि आफै पनि ब्लक हुन्छ अरे होइन त्यसलाई रिपोर्ट गरिदिएको पो हो कि त्यो पनि आशा भन्छ तपाईँलाई त्यो पनि छ हजुर राम्रो गरेको त हाम्रो त नेपालको छ नि एउटा राम्रो गर्ने त्यसलाई राम्रो भन्ने होइन यता नराम्रो भन्ने टाइपको हुन्छ नि त भाइ अब यो फर्स्ट म्युजिक भिडियो त तिमीले गरिसक्यौ अरू भिडियोहरूको अफर आएको छ छैन के छ अरू भिडियोहरू गर्दैछौ छैन अब गर्ने हो छिटै गर्दैछु म चाहिँ गर्दैछु एउटा अर्को छ राम्रो अब कन्टिन्यू हुन्छ अब जाडो छ एकदम गाह्रो भयो कि बच्चाहरूलाई अस्ति जाडोमा पनि गराउँदा होइन दिन पनि छोडो जाडो पनि अनि त्यो फाउन चैतबाट अरू हाम्रो प्रोग्रामहरू सजेसन हुन्छ बाउको त उता इन्डियामा पनि अर्को सोको लागि पनि उसले एडमिट गरेर आइसकेको छ होइन इन्डियन कम्पिटिसनहरूमा पनि भाइले त सहभागिता जनाइसक्यो यही सुपर डान्सर इन्डियन त हो नि बोलाइज हो नि त त्यो टप 8 टप 8 हो 9 भनौँ न टप 9 चाहिँ 8 जानुभन्दा अगाडि आउट ओके ल ठिक छ नानीको लागि हामी उज्जवल भविष्यको कामना पनि गर्छौँ हामीसँग दाई हुनुहुन्छ सिङ्गर हुनुहुन्छ हावादारीको दाई अब
तैको थोरै आवाज त सुन्नै पर्यो नि होइन, एकदम भइहाल्छ नि। विशेष गरी अब यो हावादारी गीत चाहिँ अब हाम्रो सम्पूर्ण टिम पनि छौँ होइन, विशेष गरी जति पनि हामीलाई 25 रुपियाँ भनेको लाग्छ, 30-35 रुपियाँ भनेको लाग्छ, सम्पूर्णलाई सम्मान भाव व्यक्त गर्दै यति बेला यही गीत गाउन चाहेँ होइन। अनि युट्युबमा गएर सुन्दर अधिकारी मेरो आफ्नो युट्युब च्यानलबाट अपलोड भएको छ गीत, एकपल्ट हेर्नको लागि र हामीले के कस्तो गरेका छौँ होइन, अब सम्पूर्ण पक्षमा चाहिँ राम्रो के छ, अनि आफूलाई कुन चिज चाहिँ मन परेको छैन, गीतको शब्द मन परेको छैन, लय मन परेको छैन, स्वर मन परेको छैन, होइन भिडियो मन परेको छैन, कि खुलेर होइन राम्रो र नराम्रो पक्ष हामीलाई दिन्छ भने हामीलाई सहजता हुन्छ अगाडि बढ्नुको लागि भन्दै यति बेला हावादारी गीत चाहिँ जोडेको छ। ओके, यसमा चाहिँ केटो केटी आएको छ, दुइट खालको छ गीत होइन। हो छोड्नु परे छोड्छु माया साझेदारीमा, ए न बोल ओइ कान्छा तिमी हावादारीमा, लाउँछु गफ हो कि झैँ मेरो विश्वास गरिदिनौ, अरू केटी देखेपछि मलाई हेर्दै हेर्दैनौ, छोड्नु परे छोड्छु माया साझेदारीमा, ए न बोल ओइ कान्छा तिमी हावादारीमा, लौ लौ भोपिरती जनै मसेर नौ भोपिरती मैलाई ढाटेर, ओइ कान्छा नौ भो पिरती मैलाई ढाटेर। अरू कुनै यसमा दोहोरिँदैछ छैन कि छ तपाईँको टिम चाहिँ? अब फेरि पनि एउटा कल्पना दालसँगको होइन दोहोरी टाइपको, म खासमा चाहिँ लोकदोरी खालको गीतहरू गाउने होइन कम्पोज गर्ने खालको हो, अहिले चाहिँ पहिलोपटक म यो खालको विधामा हात चाहिँ राखेको छु, र अब चाहिँ अब कल्पना दाल बहिनीसँगको टिमसँग चाहिँ होइन अब अन्तरी पनि छ लोकदोरी गीतहरू तयार भइरहेको छ, सायद हुन्छ होला। ओके, हामी अब अन्तिममा पनि छौँ, यो जाँदा जाँदै गीतको बारेमा विशेष गरी यो एउटा महाप्रेम माधव गीत छ, जसमा एउटा बाल्यकालदेखिको अनि तपाईँको चाहिँ यो युवावस्थासम्मले हेर्न मिल्ने खालको चाहिँ गीत छ, एउटा फ्यामिली मजाले बसेर हेर्न मिल्ने खालको गीत भएकोले गर्दा पनि तपाईँको डान्सिङ प्याटर्नको गीत छ, अनि टिकटकलाई विशेष गरी टिकटकलाई पनि बनाउन मिल्ने खालको चाहिँ गीत छ। अब आजबाट हामी सम्पूर्ण पिस चाहिँ राखिदिइसकेका छौँ होइन, रचना हरिमाल बहिनी अनि हाम्रो अनिल प्रड्युसरको उसबाट एकाउन्टबाट त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हजुरले इच्छा लाग्यो खण्डमा टिकटक बनाउन नाच्न होइन जे पनि गर्न सक्नुहुन्छ। नानी केही भन्ने हो, बुनु दर्शकहरूलाई केही भन्ने हो? ठिकै छ, सबैलाई थ्याङ्क यू, हजुरहरूले गरेको थ्याङ्क यू, मिडियाहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ, नानीलाई भाइरल बनाउनु हजुरकै हात हो सबै कुराहरू होइन, मिडियाले गरिदिनु भएको छ, हामी यहाँसम्म ल्याएको पनि सबै अब मिडिया प्लस हाम्रो दर्शकहरूले गर्दा आएको छौँ, काम गर्ने नयाँ काम गर्ने एक्स्ट्रा काम गर्ने र हजुरहरूलाई दर्शकहरूलाई अझै इन्टरटेन गर्ने चाहिँ हामी सोचाइमा लागिरहेको हुन्छौँ होइन, किनभने मेरो त फिलै यही हो नि, छोरी बाउ बोकेर हिँडिसकेपछि त होइन, यो मेरो नसा नसामै छ, यो लाइनै छ होइन। छोरी त्यस्तो भन्दा पनि हुन्छ, लाइक ऊ लक्की चाहिँ हाम्रो मेरो लागि होइन, टिकटकमा चाहिँ म टिकटक बनाउनु हो पहिले, मेरो त फिल्महरू छ नि त, भिडियोहरू धेरै छ नि त, दर्शकहरूको लागि सपोर्ट गरिदिनुहोस्, हामीलाई हाम्रो गानालाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, सेयर गरिदिनुहोस् सबैको च्यानललाई, सब्सक्राइब गरिदिनुहोस् च्यानल, सेयर कमेन्ट लाइक सबै गरिदिनुहोस् भन्न चाहन्छु। ओके, धेरै धेरै धन्यवाद।